निर्माण कार्य र वर्ल्ड बैंक को चाहिँ हामी चाहिँ उहाँहरुको टिम सहित किन आएका भने उहाँहरु हामीले सँगै हेर्छौ यो सडक कहाँ कहाँ अप्ठ्यारो छ त्यो पनि चाहिँ बुझ्छौ कहाँ कहाँ प्रब्लम छ किन पनि सोल्भ गर्छौ र कामलाई तीव्रता दिने कुराको निम्ति हामी जे जे बाधा छन् त्यो हामी समाधान गर्छौ दुवै प्रोजेक्टहरुको कामलाई चाहिँ अहिलेको भन्दा आवश्यक पर्दाखेरि दोब्बर काम गरेर भए पनि अहिलेको भन्दा राम्रो प्रगति हुने गरी केही दिनमा चाहिँ नयाँ रिजल्ट देखाउने गरी हामी कामलाई अगाडि बढाउँछौँ यो कुरा म सबैका बीचमा चाहिँ एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु ठिकै हो अब चाहिँ मनसुन बर्खा सुरु हुँदैछ यो बर्खामा कमसेकम मुङ्गली नारङ्गा सडक त अप्ठ्यारो पर्दैन त्यहाँ चाहिँ अवरोध हुँदैन कहीँ कतै ठुलो कोही समस्या आइलाग्यो भने पनि त्यसको निम्ति हामी तयारी अवस्थामै रहन्छौँ बन्द हुन नदिने हिसाबले र त्यस्तै गरी मुङ्गलीदेखि काठमाडौँसम्मको सडकमा बर्खा अगाडि अब यो प्रोजेक्ट सम्पन्न हुन त धेरै समय लाग्छ स्वाभाविक रूपमा यो तत्कालको निम्ति अझ बर्खामा पनि यातायात बन्द नहुन दिनका लागि हामीले चाहिँ सुधारको कतिपय मर्मतको र यो चाहिँ सवारी साधन सहज रूपमा आवागमन गर्ने चाहिँ व्यवस्था गर्छौँ अस्ति पनि एउटा पुल चाहिँ भत्कियो त्यसको पनि तत्काल हामीले चाहिँ समाधान गर्यौँ त्यस्तै गरी चाहिँ बर्खामा अप्ठ्यारो नपर्ने गरी सवारी साधन आवाजात नरोकिने गरी हामीले त्यसको चाहिँ व्यवस्था मिलाउँछौँ र अब लङ टर्म प्रोजेक्टको कामलाई पनि तीव्रता दिने तत्काल चाहिँ हाम्रो चाहिँ आवागमनमा पनि असजिलो नहुने व्यवस्था हामी गर्छौँ यहाँ सचिव हुनुहुन्छ हाम्रो चाहिँ सडक विभागको महानिर्देशक हुनुहुन्छ प्रोजेक्टका प्रमुखहरू हुनुहुन्छ यहाँ आइ के अरे कार्यालय प्रमुखहरू हुनुहुन्छ सबै साथीहरूलाई म चाहिँ यहीँबाट के भन्छु भने यो सबै कुरामा चाहिँ हामी सबै ड्युटीको भएर जिम्मेवार भएर हामी काम गर्नेछौँ त्यसो भए पनि जनताले जे शास्ति हिजो भोगिरहेका छन् त्यस्तो शास्ति भोग्न नदिने गरी नै हामी जान्छौँ मन्त्रीजी एउटा प्रश्न छ पुल केही समय अगाडि चाहिँ धार्केको पुल भाँसिएर त्यहाँ चाहिँ भन्दौँ होइन दुई दिनसम्म सुधारी आवागमन बन्दै भयो राजमार्ग जस्तो क्षेत्र चाहिँ दिनभरि दुई तिन दिनसम्म बन्द हुने अवस्था छ बर्खाकै कुराकानी गर्दाखेरि चाहिँ अलिक स्पेसली चाहिँ पुलहरू घटावट काम हुन लागिरहेछन् यो चाहिँ भस्केर बर्खामा अलिक समस्या हुँदैन त्यसको लागि केही सोचिया छ होइन होइन त्यो सबै समग्रमै मैले भनेको हो जसको अस्ति पनि चाहिँ समस्या उत्पन्न भयो र हामीले चाहिँ सकेसम्म छिटो नै त्यो कामलाई चाहिँ आवागमन सहज बनाउने गरी नै काम गऱ्यौँ त्यस्तै गरी कतिपय पुलहरू निर्माणाधीन छन् तिनीहरूलाई चाहिँ छिटो सम्पन्न गर्ने कुरा त छँदैछ तर अहिले तत्कालको निम्ति चाहिँ आवागमन चाहिँ अवरोध आवागमनमा अवरोध नहोस् सहज रूपमा चाहिँ यातायातका साधनहरू चल्न सकुन् जनताले चाहिँ दुःख नपाउन् भन्ने हिसाबले त्यसको चाहिँ तात्कालिक चाहिँ समस्याको समाधानका निम्ति पनि हामी चाहिँ सचेत छौँ हामी एकदम त्यसका निम्ति कुनै पनि उपाय अपनाउनका निम्ति तयार छौँ।